बोर्डिङ पठाइसकेपछि गरिबीले पनि ज्याला मजदुर गरेर बोर्डिङ पठाए छोरो नराम्रो पर्छ कि भन्ने मात्र मानसिक हो, तर त्यो छोरोलाई बोर्डिङ पठाएको 5 वर्ष पढाउँदाखेरि पनि त्यो एबिसिडी जान्ने हो, तर स्कुलमा 1 वर्ष राम्रो छ पढ भन्दाखेरि एबिसिडी पनि जान्छ, कहर पनि जान्छ, तर यहाँ नजिकको देउता चाहिँ भूत भयो है, टाढाको चाहिँ देउता भयो कि ठाउँमा चाहिँ देखासेखि बढी भयो होइन। अब यहाँ थोरै सम्पत्ति हुनेले पनि बोर्डिङ लगिदिनु भयो एउटा परिवार एउटा सन्तान हो, यहाँ धेरै हुनेलाई पनि अब त्यो आफूभन्दा तल्लो स्तरको निम्न स्तरको मान्छेले त बोर्डिङमा पढाइन्छ, अब हामी पनि के कम छौँ र भनेर बोर्डिङ लाने परिपाटी बढी भयो। मेरो यो भविष्य उज्जवललाई चाहिँ साँच्चैकै भविष्य उज्जवलै बनाउने विचार छ, किनभने यो चाहिँ अब अहिले 5 क्लाससम्म छ यहाँ विद्यार्थी नै सङ्ख्या कमी छ, अब हामीले अहिले वर्षबाट चाहिँ जोरपाटी माध्यमिक विद्यालयमा पनि गठन गरेर त्यहाँ चाहिँ अब इङ्ग्लिस मिडियमबाट मास्टरहरूलाई पनि अब ल्याप्चे लगाउने हाजिरी लगाइरहेको छौँ। अहिले अधिकांश हेर्दै हुँदैन चाहिँ यहीँबाट पढेर जाने मान्छे बोर्डिङमा पनि पास भएका छन्, अनि मैले पनि मेरो छोराछोरीहरूलाई पहिला सरकारी स्कुलमा पढाएको थिएँ, अब जहिले पनि सरकारी स्कुलमा पनि फर्स्ट हुन्थ्यो बोर्डिङमा पनि फर्स्ट नै भएको छन्। 1 वर्षको 15,000 तिर्छौँ बरु हाम्रो विद्यार्थीलाई हामी सहयोग गर्न सक्दैनौँ। मैले चाहिँ 15 दिन एउटाले 15 दिन एउटाले स्याहार सुसार गरौँ त यहाँ हेर्नु, तलब पाउने मान्छे नभए तलब किन पाउनु त, आफ्नो बच्चाको आफैले हेरिदिन्छ नि त, आज तपाईँ हेर्नु भोलि अर्कोले हेर्छ भन्दाखेरि होइन, हामी बरु पैसा दिन्छ तपाईँको पैसा राम्रो। यहाँको मान्छेहरूमा पनि चेतना वृद्धि हुनु पऱ्यो, राज्यले पनि त्यही किसिमको एउटा नम बनाउनु पऱ्यो होइन। अब यहाँ सरकारी कर्मचारीदेखि लिएर यहाँका जस्तै शिक्षकहरू होइन, अब अरू दलीय प्रतिनिधि जनप्रतिनिधिहरू होइन, यिनीहरूले पनि अब अनिवार्य चाहिँ सरकारी स्कुलमा पढाउनु पर्छ है भन्ने एउटा राज्यले नीति गर्नु पऱ्यो। कमजोरी भनेको एउटा हाम्रो समाजकै भयो, समाजकै हो, समाजले चाहिँ एउटा सरकारी स्कुल पढाउनु हुँदैन, जुन सामुदायिक विद्यालय पढाउँदाखेरि चाहिँ हाम्रो सरकार बिग्रिन्छन्, अथवा हामीलाई चाहिँ अब नाता टोता छरछिमेकमा चाहिँ सरकारी पढाएको रहेछ भन्ने एउटा मान्छेले एकअर्कालाई हेप्ने चलन पनि छ। अब एउटा तिनको छानो छ होइन, पानी पऱ्यो भने पनि डिस्टर्ब हुन्छ तपाईँको, अनि अब घाम लाग्दा पनि गर्मीले भित्र बसिसक्नु हुँदैन, अब यहाँ सिजनल अब त्यो अलिक सुरक्षित खालको अब प्रतिरोधी खालको बिल्डिङ पनि भएन। अब यो स्कुलको संरचनाको लागि अहिले हामीले डिसिसन गरेको छैन, हामीले कल गरिरहेको छौँ माथि नै, अब विद्यार्थी 100 जना भने भोलि ढरन गरी 4 कोठाको घर बन्ने गरी चाहिँ त्यो भवन बन्ने गरी चाहिँ हामी परिमा गरिरहेका छौँ। आज हामीले भविष्य उज्यालो पुगेका छौँ हामी, आज हामीले बोलायौँ आउनुभयो र हजुरको यो स्कुलमा हजुरको कार्यकालमा के एउटा परिवर्तन ल्याउनु भयो र के परिवर्तन ल्याउने विचार छ? अब मेरो यो 2 कार्यकाल हो, अब 5 वर्ष अगाडि यो स्कुलको परिवर्तन चाहिँ बच्चा अहिले जो खाना खाजा खान लागिरहेको छ उहाँहरूलाई चाहिँ खाजाको लागि चाहिँ बाबुआमाले पकाउने खाजा चाउचाउ हुन्थ्यो भने चाहिँ त्यो चाउचाउ होइन, अब यहाँ पकाएर हलुवा पकाएर हुन्छ, यहाँ पकाउने चिज पनि पकाएर दिनुहुन्छ, हामीले पढाएर 1 लाख गरेर चाहिँ स्कुलमा सिकाएको छौँ। परिवर्तन अब यो विद्यार्थीलाई चाहिँ अब पौष्टिक आहारको लागि चाहिँ हामीले अब यो स्कुलको संरचनाको लागि अहिले हामीले डिसिसन गरेको छैन, हामीले कल गरिरहेको छौँ माथि नै, अब विद्यार्थी 100 जना पुग्यो भने भोलि ढरन गरी 4 कोठाको घर बन्ने गरी चाहिँ यो भवन बन्ने गरी चाहिँ हामी परिमा गरिरहेका छौँ, तर 100 जना चाहिँ यहाँ विद्यार्थी गुणवल कम्ती हुन्छ, विद्यालय बनाउने भन्दैमा अब 10 जना 20 जना विद्यार्थी नभएपछि त लगानी गरी लगानीकर्ताहरू पनि आउँदैन नि त, अब लगानी गरी लगानीकर्ताहरूले चाहिँ अहिले लगिन नेपालले 100 जना विद्यार्थी यो स्कुलमा पुर्याउने हो भनेदेखि 5 सम्म हामी 1 करोड लगानी गर्छौँ भनेर चाहिँ विद्यालयको लागि 100 जना विद्यार्थी चाहिँ पुर्याउनु पर्छ 100 जना विद्यार्थी किन पुगिरहेको छैन, 100 जना विद्यार्थी किन पुगिरहेको छैन भनेदेखि अब हुनेखानी धनीमानीहरू चाहिँ उहीँबाट गाडी आउँछ, गोल्डेनको सरस्वतीको भ्यालीको अनि तपाईँको चाहिँ हाम्रो आजादको पनि आउँछ, आजादको गाडीले नै आएर यहाँ लान्छ, पोहोरबोरको आज मतलब नामिडा मुनिको स्कुलले पनि लान्थ्यो, इन्द्रेडीले लान्थ्यो, त्यो कारणले हो धनीमानीहरूले चाहिँ अहिले यी बच्चा साना पठाएको पनि भोलि ठुला भएपछि चाहिँ
बोर्डिङ लानलाई यहाँले गुमोसर पठाएको मात्र लाग्छ मलाई मैले अस्ति भनेको पनि थिएँ यहाँ मिटिङमा मैले तपाईँहरूको गुमोसर निजेलसम्म मात्र योजना हो कि भोलिपल्ट ठुलो भएर चाहिँ योजना पढ्छ पचायो भने चाहिँ उहाँहरू अब अहिले हुर्कन्जरको लागि मात्र कुरो बुझ्यो अहिले अस्ति आएको मान्छेको आज परिवर्तन तिनजना घटिसक्यो अब अस्ति हामी चाहिँ महिनाको चाहिँ एक वर्षको 15,000 तिर्छौँ बरु हामी विद्यार्थीलाई हामी सहयोग गर्न सक्दैनौँ मैले चाहिँ 15 दिन एउटाले 15 दिन एउटाले स्याहार सुझाव गरौँ नि त यहाँ आएर हेर्नु तलब पाउने मान्छे नभए तलब किन पाउनु त आफ्नो बच्चाको आफैले हेरिदिन्छ नि त आज तपाईँ हेर्नु भोलि अर्कोले हेर्छ भन्दाखेरि होइन हामी बरु पैसा दिन्छ तपाईँहरू खोजेर राख्नुहुन्छ खोजेर राख्नु नास्तामा विद्यार्थीको पैसा तिर्नुपर्छ भने चाहिँ युवाहरूले तिनजना विद्यार्थी निकालिसक्नु वडाले विद्यालयलाई यो सानो विद्यार्थी पढाउन स्कुललाई चाहिँ अहिले सुन्दै कर्मचारी पाल्नको लागि दिँदैन यो फेरि सिडी क्लासको लागि अब अरू एक कक्षा दिनबाट 5 बजेसम्मको टिचरलाई त तलब भइ पनि गएको छ बालिका होइन अब उहाँहरूले गुमे सोध्ने बेला त हेर्नुपर्छ भन्ने स्कुल होइन सबै कमी कमजोरी भनेको एउटा हाम्रो समाजकै भयो समाजकै हो समाजले चाहिँ एउटा सरकारी स्कुल पढाउनु हुँदैन जुन सामुदायिक विद्यालय पढाउँदाखेरि चाहिँ हाम्रो शरीर बिग्रिन्छन् अथवा हामीलाई चाहिँ अब नाताकोता छरछिमेकमा चाहिँ सरकारी पढाएको रहेछ भन्ने एउटा मान्छेले एकअर्कालाई हेप्ने चलन पनि छ यसलाई चाहिँ के भन्छु तपाईँ जस्तो कि त उहाँको छोराछोरी बढी पढाउनु भएको छ मेरो छोरा सरकारी पढाएको छ भने त्यसले त सरकारी पढाएको त छ नि भनेर हेप्ने प्रक्रिया पनि छ त्यसले गर्दाखेरि कतै असर परेको त होइन समाजमा यो के भयो भनेदेखि अलिकति धनीमानीले चाहिँ बोर्डिङ पठाइसकेपछि गरिबले पनि ज्याला मजदुरी गरेर बोर्डिङ पठाएर छोरो नराम्रो पर्छ कि भन्ने मात्र मान्छे हो तर त्यो छोरोलाई बोर्डिङ पठाएको 5 वर्ष पढाउँदाखेरि पनि त्यो एबिसिडी जान्ने हो तर स्कुलमा एक वर्ष राम्रोसँग पढ भनेदेखि एबिसिडी पनि जान्छ कखा पनि जान्छ तर यहाँ नजिकको देउता चाहिँ भूत भयो है टाढाको चाहिँ देउता भयो कि त्यही भयो भएकै त्यही होइन अब तपाईँको भविष्यमा चाहिँ स्कुललाई कस्तो बनाउने इच्छा छ मेरो यो भविष्य उज्जवललाई चाहिँ साँच्चीकै भविष्य उज्जवलै बनाउने विचार छ किनभने यो चाहिँ अब अहिले 5 क्लाससम्म छ यहाँ विद्यार्थी नै सङ्ख्या कमै छ अब हामीले अहिले वर्षबाट चाहिँ जोरपाटी माध्यमिक विद्यालयमा पनि विकास नयाँ गठन गरेर त्यहाँ चाहिँ अब इङ्ग्लिस मिडियमबाट मास्टरहरूलाई पनि अब ल्याब चाहिँ लगाउने हाजिरी लगाइरहेको छौँ अहिले एकदम टाइट गरेर चाहिँ स्कुलमा विद्यार्थीलाई मात्र नभइकन शिक्षकलाई पनि टाइट गरेको छ हामीले त्यहाँ अब यहाँलाई पनि भविष्य उज्यालोलाई चाहिँ साना केटाकेटी चाहिँ 5 सम्म यहीँ पढौँ हामीले त्यहाँ लाने भनेर यो स्कुल पोहोरै मर्ज हुन्थ्यो मर्ज गर्न हामीले नदिएको हो किनभने यहाँको दैलाको मान्छे यहाँलाई रोड पठाइसकेपछि भोलि त्यो सरकारी स्कुलमा जाला भन्ने छैन गोल्डेनमै जाने हुन् या बोर्डिङमै जाने हुन् गाडी चढेर अब स्कुल जानुपर्छ त्यहाँ किन जाने यहाँ हुँदा हुँदै भन्ने चाहिँ हामीले मर्ज गर्न नदिएको हो पोहोरको यहाँको स्थानीयहरू सबै उल्टेर नपाइला यो स्कुलको व्यवस्थापनको अध्यक्ष चाहिँ सुखराम श्रेष्ठ हुनुहुन्छ अब भनौँ न उहाँ व्यवस्थापनको अध्यक्ष भइकन त्यस्तो अगाडि हामीले अहिले भर्खरै पनि हेरौँ त्यस्तो अवस्था छ शिक्षक शिक्षिकाहरू चाहिँ कतिको एक्सन हो केही जानकारी छ हामीलाई यहाँ शिक्षक शिक्षिकाहरू त सधैँभरि आइरहनुहुन्छ उहाँहरूले पढाउनु राम्रो पढाउनु इङ्ग्लिस मिडियमबाटै पढ्नुभएको छ हाम्रो यो स्कुल पोहोरको वर्ष पढाएको वर्ष 42 जना विद्यार्थी थिएँ म आफै आएर गर्दाखेरि मैले यहाँ आएर एउटा ड्रेस पनि बाँडेको थिएँ उहाँहरूलाई यो स्कुलका विद्यार्थीहरूलाई चाहिँ अब यी विद्यार्थीहरूलाई खेल्ने कुराहरू ब्यागहरू अनि तपाईँको चाहिँ एउटा चित्र बनाउनलाई दिने राम्रो उनीहरू र ड्रेस एउटा चाहिँ एउटा केही संस्थाले सहयोग गर्यो भने चाहिँ यो स्कुल विद्यार्थीमा चाहिँ सहयोग आउँदो रहेछ हामी पनि त्यही स्कुल पढाउने पर्छ भन्ने अरू अभिभावकहरूको भोलि चेतना आउँछ कि यस्तो लाग्छ मलाई त्यो कारण गर्दाखेरि चाहिँ अब बोर्डिङ पठाउँदाखेरि त केही नभए एउटा विद्यार्थीलाई 1 वर्ष पढाउँदाखेरि 50,000 भन्नु भयो त्यो एउटा विद्यालयमा चाहिँ 1 कक्षाबाट 2 कक्षालाई 50,000 पैसा खर्च लाग्छ पनि भन्नु भयो त्यो खर्च चाहिँ जोगिन्थ्यो कि यही स्कुलमा भन्ने सोचो तर यहाँ मिसहरू हुनुहुन्छ 4 जना 1 जना चाहिँ हुनुहुन्छ
उहाँहरुले धेरै वर्ष 18 वर्ष पढाइसक्नु भयो यही स्कुलमा 500 जना विद्यार्थी पढेर गए तर यहाँ पढेर अन्त जाने मान्छे चाहिँ फस्ने भएको छ पढाइ राम्रो छ بودينغ ما بودايجا، طبعا هني بني كم سنورا، منورا بودينغ لاني باري باري بودي وارد، هنا كلي غردا، يعني كاتين، أبو، واي كاتين، بيجا كلو، أمي أنا يوتي ما كونو بني وين يا ديري، جست يا، جا بودي بيشا كرني، ده لو 300 بندا ما تي بري ولا، يوتا بري بدا، إن جانا ما تبدي ديا في عادي كم تيجي 300، لا باي بني 50% باي بني، تبعي 300 ولا باي، كيس ما أنكر ما يا باي نا، بيجا في هنا، غنستار نو باي را باي نا. كوزي أيوة أبو كورو كذي ده هذي، أني يا يا بودا بنهجي، يه يو سرعان يسمع ده كذي هم كذا سر، بني كورا باي، ترى أيه أدي كام شيء، يدي بنهجي، يعني بودا بودا كان بنهجي بودينغ بني فاست باك أصلاً، أنا ماي لي بني ميرس كراس كري ولا، ولا سرعان يسمع بودا ده، أبو جاي لي بني سرعان يسمع بني فاست بنده، بودينغ بني فاست كي باسن، أبو أيه لي بني أبو رام رام روسما بودا سن ميرس كراس كري ولا، يعني كمان شو من شيطانة بريدي هونا برو، راج جيلي بني تيجي سمعه ولا نمس جام هونا بريو، أو يعني سرخاري كورنا زاري دي ليه رو، يعني كاس جاستي شيء شيء برو، أو أو دالي بروتين دي جاني بروتين دي هو، إنار لي بني أو أني بعد يجي سرخاري سمعه بورون بورتاي، بني ولا راج جيلي نيتي بند بري، تو نيتي بوني بندي كي، نيتي سانسان، هاي بني بني، अनि मेरो मलाई मेरो भन्ने लाग्छ हैन अब अरु कुरा त यहाँ अब भवनहरु यस्तो गर्मी भयो पाँच साल भनेको तपाईको दोस्रो तराई भनेर बुझिन्छ अब एउटा तीनको छानो छ हैन पानी परे भने पनि डिस्टर्ब हुन्छ तपाईको अनि अब घाम लाग्दा पनि गर्मीले भित्र बसि सक्नु हुँदैन अब यहाँ सिजनले अब त्यो अलि सुरक्षित खालको अब भूकम्प प्रतिरोधी खालको बिल्डिङ पनि भएन यो चाहिँ अब भूकम्पले हल्लाइसकेका बिल्डिङहरु हैन हैन बस्नको लागि उपयोगी पनि छैन अनि अब हावापानी मौसम अनुसार पनि भएन चिसोमा एकदम चिसो हुने तपाईँको जस्ता एउटा चिसो भन्छ गरिममा एकदम तातो हुने गर्छ त्यही अनुसारले यो अब भूगोल अनुसारको यहाँको अहिलेको सुरक्षाको हिसाबले पनि बलियो मजबुत त्यस्तो खालको भयो भने राज्यले त्यस्तै नीति र नियम बनायो भने पक्कै राम्रो हुन्छ भन्ने मलाई आशा लाग्छ हामीले पनि अब हाम्रो संस्थाबाट हामीले के गर्न सक्छौँ हजुरले चाहिँ हाम्रो टिप्पणी उहाँलाई गरिदिनु होला निम्न वर्ग र निम्न स्तरका निम्न यो यस अब 10 जना निम्न स्तर र नर्मल 25 जना मध्येमा यिनीलाई कस्तो खालको सहयोग संस्थाले गर्दै हुन्छ जस्तो तपाईँलाई महसुस हुन्छ अब यसमा त पठन पाठनका सोचो सामग्रीहरू पनि हामीलाई उनीहरूको व्यक्तिगत हाम्रो विद्यालयबाट गर्ने त हामीले गरिरहेका छौँ दिइरहेका छौँ शैक्षिक सामग्रीहरू जस्तो अब कपी कलमहरू ती 10 जना बच्चाहरू चाहिँ कपी कलम पनि बोल्नु नसक्ने अवस्थाका छन् कि सबैसँग नभएर होला बुवा आमाले पठाउँदै पठाउँ सानो कुरो पनि पेन्सिल ल्याएर लेख्नुहुन्छ है त्यस्तो छ शैक्षिक सामग्री पनि कमी छ उनीहरूलाई अनि अब दिवा खाजामा त हामीले अलिअलि समेटेकै छौँ उनीहरूलाई पोषण आहारमा त होइन खाजा र यो आहारमा त सरकारी बजेट पनि बजेट छ कति प्रति व्यक्ति 25 रुपियाँ छ कि 15 रुपियाँ 15 रुपियाँ स्कुल भएको ठाउँ दिल्ली मजाले खाजा खुवाउन सकिन्छ त्यसलाई सदुपयोग गरे राम्रो सदुपयोग हुन्छ त्यही पनि दिइहाल भने अब यी 10 जना र 10 जना विद्यार्थी चाहिँ जस घरमा दिनभरि कमाएर बेलुका खाना पनि खुब नखुब स्थिति भएको कारण सानो सानो पेन्सिल ब्यागहरू लगाउने कपडाहरू छैन चाहिँ अब तिनीहरूलाई संरक्षण गरेर हामीले चाहिँ संस्थाले चाहिँ तिमीहरूलाई सबै व्यवस्थापन गर्छ ड्रेस पनि चाहियो उनीहरूको लागि त होइन
पूर्ण रूपमा चाहिँ संरक्षण गर्नु पर्छ।